डिएनए का कुरा नै आउँछन् होला। अब भनौँ सब भनौँ न केही अंश मात्र भेटिएको छ या छैन त्यो त प्रहरीलाई थाहा छ भने पनि डिसेम्बरमा त्यो सार्वजनिक हुन्छ होइन। काहीँ केही अंश काहीँ केही सानो केही भेटे पनि अहिले त मिडिया ट्रायल भएको छैन होइन। केही नै नभेटे पनि पापीलाई सजाय त हुन्छ, त्यो भनौँ धेरै कुरा आधार प्रमाण जुटाएर चाहिँ सजाय त हुन्छ पापीलाई होइन। धेरै कुराहरू चाहिँ डिसेम्बरमै खुल्छन्। अब डिएनएको चाहिँ सम्भवतः अब त धेरै दिन पनि छैन, डिसेम्बर 4 त आउन लागिहाल्यो होइन। आज अब 27 तारिक भइसक्यो होला समथिङ होइन। भनौँ रिल बाहिर चाहिँ रियल लाइफमा चाहिँ एकदमै भनौँ न त्यतिसम्म ममताले डोमेस्टिक भाइलेन्सदेखि लिएर हरेक कुरा सहेको भन्दाखेरि एकदमै मान्छेको टिकटकमा देखिने कुरा भनौँ मान्छे चाहिँ हँसिलो फोटो अँगालो मारेको फोटो श्रीमान श्रीमतीको राख्ने बित्तिकै त्यो फ्यामिली एकदम राम्रो छ भनेर सोध्न चाहिँ नहुने रहेछ। भित्र चाहिँ जे पनि आउनुभयो नि त्यो सबै किन भन्दाखेरि मेरो चाहिँ परिवारलाई चाहिँ म भनौँ न भर्खर बिहे गरेर गएकी छोरी त्यो अहिले घरबार टुट्यो भन्दा के होला, डिभोर्स भयो भन्दा के होला, बरु मैले माया गरेको व्यक्ति त्यही हो उसलाई बरु म जस्तो सुकै जे गरे पनि म सुधार्छु भन्ने। देशदेखि विदेशसम्म गाउँदेखि सहरसम्म सम्पूर्ण जानकारी सधैँ निष्पक्ष समाचार मनोरञ्जन र ताजा अपडेटका लागि प्रोफाइल टिभी एन्ड न्युज मिडिया अ कम्प्लिट मिडिया सर्भिस समर्पण राष्ट्रका लागि। दर्शक नमस्कार, समर्पण राष्ट्रलाई प्रोफाइल टेलिभिजन एन्ड न्युज मिडिया म आवाजमा हरिदासी। अर्को नयाँ अपडेट लिएर उपस्थित भएका छौँ। फ्रेममा हुन्छ सविता भट्टराई। फेरि पनि जोड्न चाहन्छु नरेश भट्ट ममता काफ्लेका कुराहरू। तपाईँलाई भन्दै गर्दाखेरि हामीले ममता काफ्लेका धेरै टिकटकहरू हेर्ने गरेका छौँ, धेरै इनोसेन्ट भिडियोहरू, रोमान्टिक भिडियोहरू अथवा विभिन्न किसिमका भिडियोहरू हामीले देखिरहेका छौँ। कहिले सानी छोरीसँग, कहिले श्रीमानसँग त कहिले सासूसँगका भिडियोहरू हामीले थुप्रै हेरिरहेका छौँ। यो भिडियो हेर्दै गर्दाखेरि हामीलाई लाग्छ यो परिवार कति खुसी छ, यो परिवार कति सुखी छ, यो परिवारमा कुनै तनाव छैन, कुनै निराश छैन भन्ने कुरो हामीलाई लाग्छ। तर अहिले आएर यो चाहिँ घटना जोडिराख्दाखेरि यी कुरा दुःखलाग्दा कुरा हुन्। वास्तवमा भन्यो भनेदेखि मान्छे बाहिर एउटा भित्र अर्कै हुन्छ। यो मान्छेको चाहिँ प्रविधि हो, यो मान्छेको चाहिँ एउटा मान्छेको सोझोपनको फाइदा चाहिँ उठाउने प्रविधि हो भन्दा केही फरक नपर्ला। जसरी आज नरेश भट्टले आफ्नै श्रीमती हत्या गरिराख्दाखेरि यो टिकटक हेर्दाखेरि हामीलाई यही नै लाग्छ। दर्शक सरताजी हजुर, हरि सर धन्यवाद। मैले नि तपाईँले भने जस्तै होइन भनेको थिएँ, किन भन्दाखेरि त्यो टिकटकहरू हेर्दाखेरि होइन न भनौँ न ममताले उसको सासूसँग बनाएको टिकटक अनि सासूले पनि माया गरेको देख्दा अनि श्रीमानसँग होइन सबैसँग बनाएको टिकटकहरू हेर्दाखेरि साँच्ची नै त्यो परिवारमा त्यस्तो हुन्थ्यो र जस्तो देखिन्छ। किन भन्दा एउटा चित्रभित्र एउटा भनौँ यो त फिल्मको ऊ जस्तो भयो क्या हरि सर, रियल लाइफ र रियल लाइफ भने जस्तो रिलभित्र या टिकटकभित्र भनौँ त्यो क्यामेराभित्र अर्कै भनौँ न अर्कै एकदम ह्याप्पी फ्यामिली देखिने अनि भनौँ रिल बाहिर चाहिँ रियल लाइफमा चाहिँ एकदमै भनौँ न त्यतिसम्म ममताले डोमेस्टिक भाइलेन्सदेखि लिएर हरेक कुरा सहेको भन्दाखेरि एकदमै मान्छेको टिकटकमा देखिने कुरा भनौँ मान्छे चाहिँ हँसिलो फोटो अँगालो मारेको फोटो श्रीमान श्रीमतीको राख्ने बित्तिकै त्यो फ्यामिली एकदम राम्रो छ भनेर सोध्न चाहिँ नहुने रहेछ। भित्र चाहिँ जे पनि हुनसक्छ पीडा भन्ने कुरा चाहिँ यहाँबाट देखियो क्या। यहाँ त सासु होइन उहाँले सासूसँग बनाएको टिकटकमा पनि सासूले त्यत्तिकै माया देखाउनु भएको छ, अब भनौँ एकदमै मिलेको एकदमै आमा छोरी जत्तिकै देखेको छ, तर पनि त यहाँ भनौँ न कसरी चाहिँ छोरासँग लाएर सासूले कुटपिट गरेको कुरा आएका छन्, विभिन्न थरी कुरा आएका छन्। अब नरेशसँगै बनाएको टिकटकमा पनि नरेश भट्टले त्यस्तो गर्यो होला र जस्तो देखिन्छ नि, किनभने त्यति धेरै टिकटक भनौँ एकदम रोमान्टिक कपल जस्तो गरे फोटोहरू होइन भनौँ प्रेग्नेन्सीको बेला खिचेका फोटोहरू, तर सबै त्यो देखावटी हुँदो रहेछ क्या, क्यामेराभित्र अर्कै क्यामेरा बाहिर अर्कै हुँदो रहेछ क्या। यो चाहिँ ममताकै कुरालाई हेर्ने हो भनेदेखि जस्तो भनौँ न अब उनले त जुन डोमेस्टिक भाइलेन्ट भएका कुराहरू चोट लागेको पिटाइ खाएको होइन अथवा भनौँ न आफ्नो शरीरमा जे जे भएको छ उनको जस्तो कहिले आँखा सुन्याएको भन्ने कुरा हामीले सुन्यौँ होइन। टिकटक त्यसै गरी बनाउनु पर्ने थियो होइन, उनले त्यसै गरी बनाउनु थिएन र उनका पीडाका कुराहरू बाहिर ल्याइन्थ्यो नि। जस्तो अहिलेलाई भन्ने हो भनेदेखि हामीले ममता काफ्लेलाई अपोजिटमा हेर्ने हो नि, उनको ठाउँमा अरू कुनै चाहिँ महिला अथवा नारी थियो भनेदेखि आजभोलि नक्कल पारेर हुँदै नपकाएको कुराहरू टिकटकमा ल्याउने गरेका चाहिँ घटनाहरू पनि छ नि त होइन।
हुँदै नभएको हुँदै नभएको कुराहरू नाटक गरेर नौटङ्की गरेर होइन त्यही चाहिँ कुराले गर्दाखेरि चाहिँ पुरुष जेलसम्म पुगेको घटनाहरू पनि छ नि त. आजभोलि समाजमा यी कुराहरू टिकटकका कुराहरूमा चाहिँ टिकटकमै मान्छेले बोलेको भरमा होइन नेपालमा धेरै घटनाहरू घटेका छन् र धेरै चाहिँ पुरुषहरू जेलमा पुगेका छन् घटना छ नि त. भनेपछि अब ममताले चाहिँ यी कुराहरू वास्तविक कुरालाई पनि लुकाएर होइन वास्तविक कुरालाई पनि लुकाएर उनले जुन ढङ्गले चाहिँ एउटा रोमान्टिक टिकटक अथवा ती कुराहरू हामीले गर्दै गर्दाखेरि ममताले पनि त्यही डोमेस्टिक भाइलेन्टका टिकटकहरू बनाएको भए चाहिँ के हुन्थ्यो होला? अब उनीले त त्यो बनाउँदै बनाएको भए त त्यति बेलै थाहा हुन्थ्यो, सजग हुन्थ्यो, त्यति बेलै कानुनी एक्सन हुन्थ्यो, मर्नु पर्दैन थियो होइन. तर अब उनले त श्रीमान होइन श्रीमानलाई त्यो आफ्नो परिवारलाई राम्रो बनाउँछु या श्रीमान सुधार्छु हाम्रो सम्बन्ध सुधार्छु भन्दाखेरि समाजले के भन्ला भन्ने डरले उहाँले नबनाउनु भएको पनि त्यो भएर टिकटक त के कुरा कानुनलाई शुद्ध भन्नु भएन, उहाँले त लडेको भनेर झुक्याउनु भयो नि त्यो सबै. किन भन्दाखेरि मेरो चाहिँ परिवारलाई म भनौँ न भर्खर बिहे गरेर गएकी छोरी त्यो अहिले घरबार टुट्यो भन्दा के होला, डिभोर्स भयो भन्दा के होला, बरु मैले माया गरेको व्यक्ति त्यही हो उसलाई बरु म जस्तो सुकै जे गरे पनि म सुधार्छु भन्ने. अब एकचोटि पिट्यो भने अर्कोचोटि चान्स दिउँ न त, एकचोटि अब गर्दैन कि भनेर उनले मौका दिँदै दिँदै गयो नि लास्टमा मौकाको फाइदा उठाएर पापीले यहाँसम्म पुऱ्याइदेऊ. अब ममतालाई त अझ त्यति मात्र हो र भने उसको गर्लफ्रेन्ड थियो भन्ने कुरा पनि थाहा छ, टर्चर भइरहेछ, उनीमाथि कुटपिट भइरहेछ, अब आफ्नो श्रीमान अरू कोही केटीसँग लागेको कुरा थाहा छ भन्दा कस्तो हुन्छ होला त्यो मनमा होइन भनौँ न. अब यहाँ चाहिँ धेरै कुरा सकी छिन् ममताले, यो त एकदम सहनशील नारी धेरै सहँदा पनि आज गएर ज्यानै घुमाउनु पऱ्यो, त्यो आमालाई कति पीडा, त्यो होइन परिवारलाई कति पीडा होइन. अब डाइरेक्ट हामीसँग आफन्तहरू जोडिनु भएको छ आजकल होइन, उहाँहरूलाई कति पीडा छ भन्ने कुरा त हामीलाई मात्र थाहा छ क्या. किन भन्दाखेरि त्यो कसैले बयान गरेर त्यो भनेर साध्य छैन, तर पनि अब चाहिँ जे हुन्छ मैले हरि सर हिजो पनि भनेको थिएँ होइन, अब चाहिँ डिसेम्बरमा डिएनएका कुरा नि आउँछन् होला. अब भनौँ सब भनौँ न केही अंश मात्र भेटिएको छ या छैन त्यो त प्रहरीलाई थाहा छ भने पनि डिसेम्बरमा त्यो सार्वजनिक हुन्छ होइन. काहीँ केही अंश काहीँ केही सानो केही भेटियो पनि अहिले त मिडिया ट्रायल भएको छैन होइन, केही नै नभेटियो पनि पापीलाई सजाय त हुन्छ, त्यो भनौँ धेरै कुरा आधार प्रमाण जुटाएर चाहिँ सजाय त हुन्छ पापीलाई होइन. धेरै कुराहरू चाहिँ डिसेम्बरमै खुल्छन्, अब डिएनएको चाहिँ सम्भवतः अब त धेरै दिन पनि छैन, डिसेम्बर 4 त आउन लागिहाल्यो होइन, आज अब 27 तारिक भइसक्यो होला समथिङ होइन हरि सर. त्यो कारणले गर्दा अब चाहिँ भनौँ न एकदमै जस्तो हामी डिसेम्बरको पूर्व सन्ध्यामा छौँ भन्दा पनि डिसेम्बरको छेउमै छौँ हामी, डिसेम्बरको पूर्व सन्ध्यामा छौँ होइन. जति जति डिसेम्बरको चाहिँ डिसेम्बर नजिक हुन्छ त्यति त्यति चाहिँ जस्तो भनौँ न अब ममताका आफन्तहरूको मनमा भनौँ न तरङ्ग उत्पन्न हुन्छ, के होला त होइन, कतै नरेश भट्टले छुटकारा पाउँछ कि भन्ने खालको पनि उहाँहरूलाई तरङ्ग स्वाभाविक हो. उहाँहरूले गरेको कमेन्टमा त छोरी कहाँ छेउ तिम्रो अब भनौ न सास त देख्न पाइएन, लास पनि भेट्न पाइएन, कुन अवस्थामा होल्यौ छोरी तिमी बिना त संसार नै अधुरो छ भनौँ, के हुन्छ होला त्यो परिवारलाई, सास त देख्न पाइएन, लासको भनौँ एउटा टुक्रा समेत आफ्नो छोरीको हेर्न नपाएर पापीले चाहिँ बेपत्तै पारिदिएको त्यो परिवारलाई के भएको होला होइन. उहाँहरू चाहिँ त्यही प्रतीक्षामा हुनुहुन्छ क्या, जति जे भए पनि त्यो पापीलाई सजाय होस् होइन, त्यत्रो सपना सजाएर आफ्नो श्रीमान भनेर होइन एउटा देउता श्रीमान भनेको त हामीले यो भन्दै गर्दाखेरि पापीले सजाय पाओस् ममता काफ्ले न्याय पाउन् भन्दै गर्दाखेरि होइन पासा पल्टेर अब यो चाहिँ ममतामाथि अन्याय भएर नरेशबाट बाहिरियो भने चाहिँ के हुन्छ होइन. अब त्यस्तो भयो भने त हरि सर के हुन्छ, यस्तो होला नि त अब त्यो भनेको त होइन प्रिन्स विलियम कोर्ट होइन, त्यो चाहिँ भनौँ न जिल्लाको होला नि त भनौँ न, हाम्रो यहाँ जिल्ला उच्च सर्वोच्च हुन्छ नि, त्योभन्दा माथि हाइकोर्टसम्म पनि त होला, त्योभन्दा माथि पनि त होला नि त, किनभने त्यहाँ त एउटै कोर्टबाट त फैसला हुने होइन होला, त्यो त चित्त नबुझ्दाखेरि अर्को लास्टमा त सर्वोच्च भएको जस्तै त्यहाँ पनि त होला, स्टेप होला स्टेप बाई स्टेप होइन सुप्रिम कोर्ट होला, तर त्यो हुँदैन हरि सर, किन भन्दाखेरि उहाँहरू भनौँ न प्रहरीहरू पनि जस्तो भनौँ न मैले नहोला होइन जस्तो बाई द वे कारणले बाई द वे हुने भइदिए भयो नि, उनीहरूले त्यति भन्दाखेरि भनौँ न ममताको बडी भेटिएको छ ब्लडको पार्टलाई त अब भनौँ न त्यो भन्नै मिल्दैन, नरेश भट्टले जजले चाहिँ म छोड्दिनँ भनेर जस्तो मैले भन्नु हजुर, नरेश भट्टले यतिसम्म पनि कल्पना गरेको थिएन होला कि हजुर
आज मैले घटना घटाइसकेपछि उनकै आमा र दाजु आएर यहाँसम्म आएर मुद्दा लड्छन् भन्ने खालको कुरा उसले कल्पना पनि गरेको थिएन, एकदमै मैले अस्ति भनेको थिएँ हैन, यो कल्पना पनि गरेको थिएन हैन, उसले एउटा सामान्य परिवारको मान्छे अमेरिका आउनु भनेको त आमै आकाशमा चन्द्रमा छुनु जस्तै हो भनेर उसको उसको नजरले यो सोचेको थियो र उसले हिम्मतका साथ यो घटना घटायो एकदमै हैन, हिम्मतका साथ, किनभने खोजी नीति गर्ने पनि कोही पनि छैन, आफन्त पनि आउन सक्दैनन् हैन, यहाँ चाहिँ अब बाहिर देशमा सबै आफ्नो धुनमा हुन्छन्, आफ्नो उसमा कसले मतलब गर्छ र कसले के गर्छ र यहीँको नागरिक पनि होइन, नेपाली नागरिक हो, म नेपाली नागरिकले नेपाली नागरिकलाई मार्दाखेरि कसले वास्ता गर्छ र भन्ने खालको नर्स भट्टालाई परेको थियो। तर आज यो कुरा यहाँसम्म आयो होइन, उनको आफ्नै दाजु र आफ्नै आमाले यो केस लड्दै हुनुहुन्छ भनेपछि मैले भन्न खोजेँ कहाँनिर कुरा जोडेँ भने बाई द वे पासा पल्टाएर नर्सबाट बाहिरियो भने उनको दाईको आमाको अथवा ममता काफ्लेका आफन्तहरूको मनमा चाहिँ के हुन्छ? अब त्यो त अहिले यति हुँदा यत्रो पीडा छ भने त्यो पापी निस्क्यो भने त उहाँहरूलाई त उहाँहरूले त यो सोचेर साध्य छैन, हामीलाई के हुन्छ भन्नु न, किनभने उहाँहरूको त सबै तितर बितर नै भइसक्यो होइन, अब भन न उहाँहरूलाई त अब यो भनेको त ठुलो अन्याय हुन्छ, यो त हामी यो स्टेपमा जस्तो यहाँ होइन, यहाँको अदालत होइन होइन, हजुर हजुर, बाहिर गएर मुद्दा लड्नु पर्ने त्यत्रो अर्काको देशमा होइन, त्यस्तो होइन नि, किनभने म चाहिँ के भन्छु भने यो अर्को स्टेपसम्म जानै पर्दैन, यही स्टेपबाट नै भने यहीँबाट नै जज, किनभने जहिले पनि जज न्याय भनेको चाहिँ पीडितकै पक्षमा हुन्छ क्या, न्यायाधीशले पनि त सबै कुरा बुझेरै नै फैसला गर्ने हो नि, त्यो कारण हरेक कुराले चाहिँ उसले मर्डर गरेको देखिएको छ, प्रहरी त्यत्तिकै लागेको छ, प्रमाणहरू त्यत्तिकै जुट्यो, उनीहरूसँग के प्रमाण छ र त्यो हुनलाई, त्यो यदि त्यस्तो भइहाल्यो भने पनि नेपाली सोसाइटीका व्यक्तिहरूले अस्ति नै धर्ना दिएको पनि तपाईँले देख्नुभयो होला, धेरै कुरा गरेर चाहिँ भनौँ उहाँहरूलाई हाइकोर्टसम्म लड्न सुद्ध सबैजनाले साथ दिनुहुन्छ, त्यहाँ नेपाली सोसाइटीका व्यक्तिहरू एकदमै मन भएको नेपालीहरू हुनुहुन्छ, सबैजनाको साथ सपोर्टले आज सानी नानीलाई पनि राम्रै छ होइन, अब आमाहरूले पनि त्यहाँ चाहिँ त्यसरी मुद्दा लड्न सक्नु भएको छ भनेपछि साथ छोड्नुहुन्न, हामी पनि छोड्दैनौँ, उहाँहरूले पनि छोड्नुहुन्न, तर पनि त्यहाँको हामीलाई चाहिँ विश्वास छ त्यहाँको न्यायालयले पनि राम्रै फैसला दिन्छ भन्ने चाहिँ अहिलेसम्मको नतिजा हेर्दा चाहिँ त्यही नै लाग्छ। तस्विन छुट्ने बेला भइसकेको छ, हामी जाँदाजाँदा तपाईँलाई पनि यही भन्न चाहन्छौँ, तपाईँले जसरी यसो नेपाली सोसाइटी जसरी लागेको छ, सबिता भट्टराईले भने जस्तै तपाईँहरूले पनि साथ दिनुहोला, सपोर्ट गर्नुहोला, किनभने भोलि त्यो त्यहाँबाट बाई द वे चाहिँ नर्सबाट बाहिरियो भने पनि फेरि अर्को कदम चाल्नको लागि तपाईँहरूले ममता काफ्लेको दाजु र आमा त्यहाँ हुनुहुन्छ उहाँहरूलाई सपोर्ट गर्नुहोला, साथ दिनुहोला, र एउटा भनौँ न अन्याय अत्याचारको लागि अथवा एउटा हत्यारालाई चाहिँ एउटा चाहिँ सजाय दिलाउनको लागि एउटा चाहिँ पीडितलाई न्याय दिनको लागि अथवा एउटा चाहिँ भनौँ न अकालमै ज्यान गुमाउने ममता काफ्लेको न्यायको लागि तपाईँहरू पनि आफ्नो ठाउँबाट पहल गरिदिनु भएको छ, पहल गर्नुहोला, भर्जिना बस्ने जति पनि बासिन्दा हुनुहुन्छ भर्जिना बस्ने बासिन्दाहरूले चाहिँ जसरी अहिले साथ दिनुभएको छ ममता काफ्लेको न्यायको लागि, त्यसै गरी पछिल्लो समयसम्म अन्तिम प्रहरसम्म पनि तपाईँले साथ दिनुहोला भन्दै यो विषयबाट बिदा हुन चाहन्छु। बाइक पल तपाईँको शुभ रहोस्, हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया आफ्नो नाम ठेगाना र आफ्नो प्रतिक्रिया भनाइ पनि लेख्नुहोला तलको इनबक्समा भन्दै बिदा हुन्छौँ। नमस्कार, जय होस्। हस् नमस्कार।